दर्शक दर्शकिन नमस्कार कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ सन्दर्भको आजको श्रृङ्खलामा सरकारले भर्खरै मात्र ल्याएको बजेटमाथि छलफल र बहस सुरु भएको छ सरकारले सङ्कटका बेला ल्याएको बजेटमा कतिपय महत्त्वकांक्षी योजनाहरू रहेको पनि विश्लेषण गरिएको छ र यसको कार्यान्वयनको चुनौती यसभित्रको जटिलताको पक्षलाई पनि बहसमा ल्याइएको छ जसरी सरकारले आन्तरिक राजस्वबाट राजस्वबाट चाहिँ करिब करिब साठी दशमलव चार प्रतिशत त्यसै गरी वैदेशिक ऋणबाट चार दशमलव एक प्रतिशत त्यसै गरी करिब करिब डेढ खर्ब जति आन्तरिक ऋणबाट चाहिँ बजेट आ, आ, मा चाहिँ समेट्ने भनौँ न त्यो बजेटलाई चाहिँ कार्यान्वयनको पाटोसम्म पुर्याउने गरी जुन लक्ष्य लिएको छ त्यो लक्ष्य कतिको चुनौतीपूर्ण छ अहिले चाहिँ म मुलुक कोरोना भाइरस कोभिड नाइन्टिनको सङ्क्रमणसँग जुझिरहेका बेला हामीले लिएका लक्ष्यहरू पुरा गर्नका निम्ति कस्तो सहज असहज छ यतिखेर मानव जीवनको रक्षाका साथै आर्थिक अर्थतन्त्रलाई चलायमान पर्ने एउटा यो जटिल घडीमा चाहिँ सरकारले आफ्नो लक्ष्य भेटाउन सक्छ या सक्दैन यी विषयमा चाहिँ बहस सुरु भएका छन् आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कोरोना भाइरस कोभिड नाइन्टिनबाट मानवको जनजीवन अस्त व्यस्त भएको छ लकडाउन सरकारले पुनः थपेको छ र यो थप्नुको विकल्प पनि छैन यतिखेर चाहिँ हामीले आफ्नो आनी बानी र व्यवहारहरूमा चाहिँ परिवर्तन गर्नुपर्ने देखिएको छ र यसै बिचमा भारतले लिपुलेखदेखि मानसरोवरसम्म जोड्ने बाटो जसरी त्यहाँका रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरिसकेपछि निम्तिएको परिस्थिति एकातर्फ छ र नेपालले संविधान संशोधन गरेर नक्सा सार्वजनिक गरिसकेपछि निशान छापमा पनि नक्सा उल्लेख गर्ने गरी जसरी कारवाही अगाडि बढाएको छ यी व्यावत प्रक्रियामा यतिखेर नेपाली राजनैतिक वृत्तमा एउटा तरङ्ग ल्याएको छ र भारतीय सञ्चार माध्यमहरूले यी विषयहरूलाई चाहिँ विभिन्न कोणले विभिन्न ढङ्गले चाहिँ परिभाषित गरेका छन् दुई देशबिचको तिक्तता देखिएको छ तर वार्ताका माध्यमबाट दुई देश देशबिचको समस्या समाधान गर्नका निम्ति नेपाल तयार रहेको सरकारले जनाइरहेका बेला चाहिँ यी यावत विषयलाई समाधान गर्नका निम्ति सरकारका कारबाहीहरू कार र चाहिँ बजेट कार्यान्वयनका निम्ति देखिएका चुनौतीहरूका बारेमा कुराकानी ने गर्न नेकपाका केन्द्रीय सदस्य नेकपा सिरा जिल्ला पार्टी इन्चार्ज एवं प्रतिनिधि सभा सदस्य श्रिरा तिनबाट निर्वाचित लीलानाथ श्रेष्ठ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ श्रेष्ठजी यहाँलाई स्वागत छ धन्यवाद आजको दिनमा सुरुमा हामी बजेटबाटै सुरु गरौँ सरकारले भर्खरै मात्र बजेट ल्याएको छ बजेटमाथि छलफल पनि सुरु भएको छ संसदमा जसरी सङ्कटका बेला बजेट आयो यसको कार्यान्वयन यसका जटिलताहरू के छन् सुरु यसैबाट सुरु गरौँ अब यसमा पक्कै पनि जटिलता छ त्यसमा दुई मत छैन किनभने कोरोना भाइरसको कारणले हामीले अनुमान गरेका जुन छ विदेशी ऋण अहिले संसार नै कोरोना भाइरसले ग्रसित छ त्यसले गर्दा जुन हामीले अनुमान गरेका छ वैदेशिक ऋणबाट यति आउँछ भनेर त्यसमा कम पनि आउन सक्छ त्यसमा दुई मत छैन अहिले भनेको हामीले आफ्नो आन्तरिक व्यवस्थापन कसरी गर्ने आन्तरिक स्रोत कसरी जुटाउने हाम्रै आफूले चाहिँ आन्तरिक स्रोत जुटाउनुपर्छ र हामीले आफ्नो देशलाई आत्मनिर्भर निर्भर कसरी बनाउने त्यसतर्फ लाग्नुपर्छ त्यसैले हामीले जुन अहिले भनेका छौँ विदेशी ऋणबाट यति आउँछ भनेर संसार नै कोभिड नाइन्टिनले प्रभावित भएकोले त्यो भन्ने जति नआउन पनि सक्छ आन्तरिक राजस्वबाट पनि करिब करिब साठी दशमलव चालिस प्रतिशत उठाउने भनिएको छ त्यो पनि अलिकति जटिल राजस्वबाट पनि जटिलै छ त्यसमा दुई मत छैन किनभने यो कोभिड नाइन्टिन कहिलेसम्म जान्छ त्यसमा निर्भर पर्छ यसलाई चाहिँ समयमै यो नियन्त्रण भयो भने ले हामी त्यो पुग्न पनि सक्छौँ यदि समयमा नियन्त्रण भएन भने फेरि यसमा परिमार्जन गर्ने अवस्था हुनसक्छ अहिले सुरुमा चाहिँ स्वास्थ्य चुनौती देखिएको छ स्वास्थ्यको क्षेत्रमा चाहिँ बजेट अलिकति बढी देखिएको छ त्यसपछि शिक्षाको पाटो हुँदै हामी समग्र रूपमा चाहिँ यसरी आएका छौँ शिक्षाको स्थिति हेर्दा पनि अस्त व्यस्त छ होइन सरकारले चाहिँ सकेसम्म अनलाइन पद्धतिबाट चाहिँ शिक्षालाई अगाडि ल्याउने र बालबालिकाहरूलाई स्कुलसम्म भनौँ न उनीहरूलाई शिक्षा दिने भनेर जसरी योजना अगाडि सारेको छ यो कतिको सम्भव छ हामी यो बिचमा चाहिँ बाल कोभिड नाइन्टिन निर्मूलन नहुन्जेलसम्म यो बिचमा यो चुनौतीको सामना गर्न सक्छौँ हामीले समयअनुसार आफैलाई परिवर्तन गर्न सक्नुपर्छ त्यो परिवर्तन गर्न सकेन हामी चल्न सक्दैनौँ जुन अहिले कोभिड नाइन्टिन आयो त्यसले सङ्क यो सङ्क्रमणले विश्वलाई नै प्रभावित गरिरहेको बेलामा नेपाल यसमा अछुतो रहन सक्दैन त्यसै कारणले गर्दा अहिलेको समय सापेक्ष हामीले सरकारले भर्चुअल कक्षा त्यसपछि तपाईँको अनलाइन रेडियोबाट र टिभीबाट चाहिँ अब यो सञ्चालन गर्ने पठन पाठनलाई सञ्चालन गर्नुपर्छ यथास्थितिमै मा हामी कहिलेसम्म बस्ने <laughs> त्यस कारणले यो मोडलबाट जानुपर्छ विश्वमा यो मोडल चाहिँ पहिलेदेखि चलिरहेकै हो जहाँ विकसित मुलुकहरूमा <laughs> तर अहिले यो जुन परिवेश छ अहिले यो परिवेशमा हामीले यो अनुसार अगाडि बनेनौँ भने <laughs> लामो समयसम्म यो चलिरहने हो भने यसले हामीलाई शिक्षामा धेरै मार पर्छ त्यस कारणले यसलाई हामीलाई बाध्यता छ यो विधिबाट हामी जानुपर्छ करको दायरा अलिकति बढाइयो इन्टरनेटमा भनेर पनि आएको छ यसलाई अलिकति टिप्पणी समेत सुरु भएको छ यसमा करको दायरा बढाउने फेरि सरकारले चाहिँ यसैबाट चाहिँ पठन पाठन सुरु गर्ने यो कतिको जायज छ भन्ने कुराहरू पनि उठेको थिएँ मैले सरस्वती अध्ययन गर्दा खास करको दायरा भन्दा पनि धेरै कुरोहरूमा कर चाहिँ घटाएको छ जस्तै अहिले तपाईँको अहिले आयकरमा बिस लाखसम्मलाई तपाईँको पचहत्तर पर्सेन्ट छुट दिने बिसदेखि पचासलाई तपाईँको पचास पर्सेन्ट छुट दिने पचासदेखि एक करोडसम्मलाई पच्चिस पर्सेन्ट छुट दिने आयकरमा छुट दिने कुराहरू छ त्यस्तै तपाईँलाई अहिले विद्युतमै दस युनिटमा हन्ड्रेड पर्सेन्ट छुट दिने एक सय पचास युनिटमा पचास पर्सेन्ट छुट दिने दुई सौ पचास युनिटमा पच्चिस पर्सेन्ट छुट दिने यो छुटहरू दिएको छ त्यस्तै अब तपाईँको मैले हेरेको तपाईँको जो पर्यटन व्यवसायहरूलाई पाँच पर्सेन्ट ब्याजमा तिनीहरू कर्मचारीहरूलाई दिनुपर्ने स्यालेरी या व्यवसायहरूलाई चाहिने ऋणको लागि पाँच पर्सेन्ट ब्याजमा पचास अर्ब रुपियाँ चाहिँ तपाईँको एउटा फन्ड चाहिँ व्यवस्थापन गर्ने जसले गर्दा पर्यटन व्यवसायहरूलाई चाहिँ हामीले पुनः सुधार आर्थिक स्थितिमा सुधार ल्याउन सकोस् भनेर सरकारले चाहिँ योजना बनाएको छ त्यसरी करको दायरामा केही कुराहरूमा बढ्यो त्यो सामान्य छ तर त्यस्तो खासै बढेको अवस्था म देख्दिनँ यो अलिकति बजेटको तौर तरिका हेर्दाखेरि दुई हजार एकाउन्न साल पछिको निरन्तरता जस्तै देखिन्छ त्यसमा खासै परिष्कृत भएर बजेट आएको जस्तो देखिँदैन यो बजेट ल्याउनका लागि चाहिँ ल्याइएको जस्तो केही बुधाहरूमा अहिलेको अवस्थामा यो कोभिडको महामारी विरुद्ध मुलुक जुतिरहेका बेला केही शीर्षकहरूमा चाहिँ आएको बजेटमा पनि धेरै अर्थविदहरूले चाहिँ आफ्नो आफ्नो चाहिँ राय सुझाव दिनुभएको थियो जसरी भनौँ न हामी रेलवे सम्भाव्यता अध्ययन पानी जहाजको सम्भाव्यता अध्ययन यी धेरै शीर्षकहरू छन् यो आवश्यक थियो हेर्नुहोस् हामीले सपना देखेन भने काम गर्न सक्दैन जस जोसँग उद्देश्य छैन कहाँ जाने भनेर उसको सपना देखे देख्दैन भने ऊ अगाडि बढ्न सक्दैन यो नयाँ तपाईँको योजना होइन विगतैमा हामीले जुन यो राखेको योजनाहरू निरन्तरता हो किनभने हामीले चाइनासँग उता हामीले भारतसँग एग्रिमेन्ट गरेका छौँ के अरे सम्झौता गरेका छ दुइटै राष्ट्र प्रमुखहरूले कोरोना तपाईँको चाहिँ कोरोना प्रभावित त अहिले हामी भएको दुई महिना समथिङ भयो तर त्योभन्दा पहिले नै हामीले दुई चाहिँ सम्झौता गरिसकेका छौँ चाहे त्यो रक्सोलबाट काठमाडौँ रेल ल्याउने कुरा होस् चाहे तपाईँ चाइनाको बोर्डरबाट हामीले काठमाडौँ ल्याउने रेल ल्याउने कुरा यो पहिले नै सम्झौता भएको हो त्यसैले यसलाई सम्भाव्यता अध्ययन गर्ने कुराहरूदेखि गर्नको लागि यो चाहिँ हामीले अहिले नै यसलाई निरन्तर बजेटलाई नयाँ बजेट हामीले खास ल्याएको छैनौँ नयाँ बजेट ल्याएको सरकारले भनेको एउटा स्वास्थ्यमा हो शिक्षामा हो रोजगारीमा हो कृषिमा हो अहिले तपाईँको जुन कोरोना महामारीले जुन प्रभावित पारेको छ मुलुकलाई त्यसको लागि लाखौँ युवाहरू विदेशबाट आउँदैछ अहिले प्रतिदिन अहिले लाखौँ मानिसभन्दा बढी क्वारेन्टाइनमा अहिले बसेको अवस्था छ र लाखौँ मानिसहरू भारत छिमेकी मुलुकबाट आइरहेको अवस्था छ भने निकट भविष्यमा सरकारले योजना बनाइसक्यो पहिलो फेजमा सुत्केरी अपाङ वृद्धलाई ल्याउने त्यसपछि जो विस्थापित भएको छ त्यो आफ्नो कामबाट त्यसलाई ल्याउने त्यो सरकारको प्लान बनिसकेको छ त्यस कारणले गर्दाखेरि हामीले निरन्तरता मात्र दिएका छैनौँ नयाँ कुराहरू ल्याएका छौँ स्वास्थ्यमा ल्याएका छौँ रोजगारीमा ल्याएको छ सरकारले कृषिमा ल्याएको छ उद्योगमा ल्याएको छ लगभग सात लाख मान्छेलाई रोजगारी दिने योजनाहरूले सरकारले ल्याएको छ जस्तो रोजगारीको सिर्जना गर्ने भनेर कृषिको दायरालाई चाहिँ अलिकति फुराकिलो बनाउने भनेर केही हदसम्म चाहिँ बजेट यसपाला बढाइएको पनि छ तर त्यति मात्राले चाहिँ जस्तो आन्तरिक भनौँ न आन्तरिक क्रियाकलापहरूलाई अलिकति बलियो बनाएर हामीसँग जे छ त्यसैबाट उत्पादनलाई बढाएर आएका युवाहरूलाई चाहिँ त्यसैमा चाहिँ इन्भल्भ गराएर चाहिँ हामी राजस्व वृद्धि गर्ने भनेर एउटा लक्ष्य लियौँ तर त्यसको खास स्पष्ट खाका चाहिँ भएन कि कतिजनालाई हामीले रोजगारी सिर्जना गर्ने कसरी सिर्जना गर्ने त्यो रोडम्याप बनेन कि भन्ने पनि होइन विश्लेषण होइन हामीले के गरेका छौँ भने प्रधानमन्त्री रोजगार कार्यमा विगतमा विगतमा तिन अरब पचास करोड जति थियो अहिले एघार अरब साठी करोड रुपियाँ राखेको छ जहाँ दुई लाख युवाहरूलाई रोजगारी दिने कुरा गरेछ त्यसमा चाहिँ हामीले मेसिनरी परिवर्तन गरी श्रममूलक योजनालाई चाहिँ अगाडि बढाउने प्रधानमन्त्री रोजगार कार्यक्रमबाट भनेका छौँ अहिले हामीले त्यस्तै हामीले धेरै योजनाहरू छ जस्तै तपाईँलाई अहिले पचास हजार युवालाई चाहिँ प्लम्बिङको भयो विद्युतको भयो त्यसपछि तपाईँको सिकर्मी डकर्मी ब्युटिसियन कपाल काट्ने लगायतका विभिन्न तालिमहरू पचास हजारलाई दिने भनेर त्यसमा एक अरब रुपियाँ सरकारले छुट्याएको छ अहिले त्यस्तै अब तपाईँको कुन उद्योग उद्योगीहरूलाई मानिस मेन पावर चाहिन्छ भने त्यसलाई चाहिँ मेन पावरको तिन महिना ट्रे ट्रेनिङ अवधिमा पचास पर्सेन्ट चाहिँ सरकारले सब्सिडी दिने त्यस्तो उद्योगलाई तर युवाहरूलाई दुई वर्षको रोजगारीको ग्यारेन्टी गर्नु पऱ्यो भनेर त्यसमा पनि छ त्यस्ता धेरै कुराहरू छ मैले कृषिमा चाहिँ बजेट छुट्याउनका निम्ति कृषिलाई अलिकति स्ट्रङ बनाउनका निम्ति कृषिबाट चाहिँ हामी कृषि प्रधान मुलुक भन्छौँ तर कृषिबाटै समुन्नति खोज्नका निम्ति हामी किन ब्याक हुन्छौँ भन्ने प्रश्न होइन यस्तो थियो हाम्रो नेपालमा भूमि ब्याङ्कका विगतमा थिएन अहिले भूमि ऐन लागू भइसकेपछि अहिलेको बजेटमा तपाईँ नीति तथा कार्यक्रममा के ल्याएको छ भने भूमि बैङ्कको स्थापना गर्ने सरकारको जो जो सार्वजनिक जग्गाहरू छ त्यत्तिकै बसेको त्यस्तै व्यक्तिहरूले जसले आफैले गर्दैन त्यस्ता व्यक्तिहरूको लिजमा लिने खोल बगरहरू नदीको बगरहरूमा रहेको प्रत्येक जग्गाहरूलाई लिजमा लिने भूमि बैङ्कमा चाहे त्यो जग्गाहरूलाई राख्ने र भूमि बैङ्कले के गर्ने भने त्यो जग्गाहरूलाई कृषकहरूलाई जुन विदेशबाट आएका युवाहरू छ जो कृषिप्रति उत्सुक छ जसले कृषि पेसा गर्छु भन्ने चाहना छ चा, त्यस्ता युवाहरूलाई रोजगारी दिन भूमि बैङ्क मार्फत चाहिँ त्यस्ता जग्गाबाट चाहिँ तपाईँलाई रोजगारी सिर्जना गर्ने उनीहरूलाई त्यो बाँझो रहेको खेतलाई सार्वजनिक जग्गाहरूलाई निजी जग्गाहरूलाई बगरका जग्गाहरूलाई भूमि बैङ्क मार्फत चाहिँ लिजमा दिने र कुनै पनि जग्गालाई नेपालको पर्ती नराख्ने हामी कृषिमा आत्मनिर्भर हुनुपर्छ किनभने यो महामारी भनेको कोभिड उन्नाइस भनेको संसारभरि नै एक सौ तेह्र देशमा अहिले कोभिड नाइन्टिनको प्रभाव परेको छ त्यसले गर्दा अब सबभन्दा पहिले त हामीले हिजो जस्तो कुनै पनि देशले तपाईँलाई खाद्यान्न दिने कुरा अहिले कल्पना गर्न सकिँदैन हामीले आफ्नै देशमा अन्न उत्पादन गरेर हामीले आफै निर्वाह गर्नुपर्ने अवस्था हुन्छ त्यस कारणले सरकारले अहिले मासु माछा दुध त्यसपछि तरकारीमा आत्मनिर्भर हुने भनेर कार्यक्रम ल्याएको छ विगत महिनाभन्दा बडेट बजेट बढाएर ल्याएको छ त्यसमा दुई मत छैन त्यस कारणले अहिले जुन विश्वबाट बि, विभिन्न मुलुकबाट आएका बेरोजगार युवाहरूलाई त्यस्ता मानिसहरूलाई काम दिनको लागि कृषिमा पनि भूमि ब्याङ्क मार्फत लिजमा जग्गाहरू दिने कुनै पनि आफूलाई जसको जग्गा छ उसले चाहिँ आफूलाई खानलाई कम्तीमा पुगोस् त्यो हिसाबले चाहिँ हामी जानुपर्छ यो लामो समय यसको प्रभाव हुनसक्छ त्यसैले हामीले सबभन्दा पहिले त कृषिमा आत्मनिर्भर हुनु पर्यो हु। बाँझो जमिन पर्ती जमिन कुनै पनि राख्नु भएन त्यसको लागि भूमि ब्याङ्कको माध्यमबाट लिजमा जग्गा वितरण गर्ने अब जो गरिब छ जो श्रम श्रमिक वर्ग छ जो भूमिहीन छ उसले कहाँ खेती गर्ने लिजमा त लि ली, लिजमा लिएर पनि उनीहरूले काम गर्न नसक्ने अवस्था हुनसक्छ त्यस्ता व्यक्तिहरूलाई सरकारले चाहिँ तपाईँको विभिन्न सिपमूलक तालिमहरू दिने दिएर रोजगारी सिर्जना गर्ने त्यस्तै प्रधानमन्त्री रोजगार मार्फत एघार अरब साठी करोडबाट चाहिँ मेसिनबाट प्रयोग नगरेर श्रम सिर्जना गर्ने उद्यम साना तथा उ तपाईँको मझौला उद्योगहरू सञ्चालन गर्ने त्यस्तै अब तपाईँले विभिन्न उद्योगहरूलाई जुन चाहिन्छ तपाईँको श्रम बैङ्क मार्फत माग भएका मैले यो बजेटको शीर्षकलाई टुङ्ग्याउनै खोजे अन्ठाउन्न अर्ब कम आए तापनि बजेटभित्र समेटेका सबै कुराहरू चाहिँ नीतिगत कुराहरू सबै चाहिँ राष्ट्रको हितमा छन् र चाहिँ हामीले जसरी चाहिँ यतिखेर चाहिँ सम्पूर्ण संयन्त्रहरू चलाउनका निम्ति आज, आज आजको बजेटको आकार र आजको बजेट चाहिँ सफल हुन्छ कार्यान्वयनमा केही जटिलता भए पनि कार्यान्वयनमा धेरै चुनौती भए पनि सफल हुन्छ भन्ने तपाईँको धारणा रह्यो यो लामो समयसम्म रह्यो भने बजेटमा फेरि पनि परिमार्जन गर्नुपर्ने अवस्था आउँछ हामीले अहिले रोजगारी सिर्जनाको लागि विभिन्न रुग्न उद्योगहरू बन्द भएको उद्योगहरू सञ्चालन गर्ने त्यसमा रोजगारी दिने हो कृषिको बाँझो रहेको जमिनहरूलाई भूमि ब्याङ्कबाट खेतीलाई जोड दिने हो आन्तरिक पर्यटनलाई चाहिँ व्यवस्थापन गर्ने र अगाडि बढाउने हो यसरी नै आर्थिक स्रोतलाई वृद्धि गर्ने आफ्नो स्रोतलाई वृद्धि गरेर आत्मनिर्भर भएर अगाडि जाने हो यसै हिसाबले जाइन्छ जानुपर्ने हुन्छ यहाँले हामीले अगाडि पनि भन्यौँ कोरोना भाइरस कोभिड नाइन्टिनसँग चाहिँ मुलुक यतिखेर जुधिरहेको छ विश्वका धेरै मुलुक चाहिँ आक्रान्त बनेका छन् विश्वका शक्तिशाली मुलुक समेत कोरोनाका अगाडि चाहिँ निर्य साबित भएका छन् सा। पछिल्लो नेपालको दर हेर्दाखेरि पनि दिन प्रतिदिन कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दैछ हामीले जति परीक्षण गर्न सक्यौँ कति गरिरहेका छौँ तर त्यो परीक्षणको दायरा अझै बढाउने हो भने चाहिँ धेरै मान्छेहरू दिन प्रतिदिन बढ्दै गएको यो अवस्थामा चाहिँ एक किसिमको चुनौती छ यसपछि निम्तने परिस्थितिका बारेमा र सरकारको तयारीलाई चाहिँ यहाँले कसरी लिनुभएको छ यो हाम्रो एउटा ठुलो चुनौती हो किनभने यो कसैलाई थाहा थिएन क्या यो कोभिड नाइन्टिन रोग आउँछ यो महामारी यस्तो अवस्था आउँछ भनेर थाहा थिएन जति बेला हामीलाई कोभिड नाइन्टिनको सङ्क्रमण नेपालमा पहिलो केस दिएको सरकारले एउटा मात्रै हाम्रो चाहिँ जुन सङ्क्रमण रोकथाम गर्ने टेको चाहिँ प्रयोगशाला रहेछ oh. जसबाट अहिले सरकारले अठारवटा उन्नाइसवटा प्रयोगशालाहरू बनाइसक्यो uh -huh. त्यसपछि सबै स्थानीय तहहरूमा क्वारेन्टाइनको व्यवस्था गरेको अवस्था हो uh -huh. अहिले जब भारतबाट तपाईँको मानिसहरू आउन थाल्यो uh -huh. त्यसपछि हामीलाई अलि समस्यामा हामी छौँ uh -huh. किनभने खास गरेर बोर्डर साइडमा सिरैमा भन्ने हो भने प्रत्येक दिन तिन सयदेखि पाँच सय मान्छे आइरहेछ त्यो पटना हाम्रो नजिकमा पर्छ राजधानी बिहारको अनि जयनगर बोर्डर पर्छ सिरा प्रत्येक दिन लमसम तिन सय मान्छे त आएकै हुन्छ त्यसले गर्दा अब सिराले आफ्नो क्वारेन्टाइन विगतमा सत्रवटा स्थानीय तहले बनाएको थियो अहिले स्ट्राटेजी चेन्ज गरेर चारवटै तपाईँको निर्वाचन क्षेत्रमा चार हजार कम्तीमा बनाउनु पर्छ भने बनाएको अब बनाइरहेछ अहिले लगभग चौध सय पन्ध्र सय छ्यासीजना आजको मितिमा सिरामा पनि छ क्वारेन्टाइन क्वारेन्टाइन बसिरहेछ छ मानिसहरू त्यसमा चाहिँ अब तपाईँको विभिन्न कस्तो छ नि बोर्डरवालालाई आफ्नो जिल्लाको त छैछ व्यवस्थापन चा, गर्नुपर्ने अब हामी सतहत्तर जिल्लाको मानिसहरू आउने त्यहाँ अनि त्यो कोर्डिनेसन गरेर त्यहाँबाट अरू ठाउँमा पठाउने अरू जिल्लालाई पठाउनु पर्ने प्रदेश नम्बर दुईकै अब आठ जिल्लामा अरूमा सात जिल्लामा आएको मान्छे पठाउनु पर्ने सिरा सिरा त्यसैले सिरा मात्रै होइन बोर्डर जति इलाका छ चा, उनीहरूलाई चाहिँ हामी हामी परिरहेको अवस्था छ अर्को भनेको हामीले अब क्वारेन्टाइन व्यवस्थापनमा पनि अब एकैचोटि वातै बढेपछि अलि समस्याहरू आएको छ तपाईँहरूको क्वारेन्टाइन व्यवस्थापन कहाँनिर भएन भन्ने चाहिँ आउँछ भने जति बेला कोरोनाको कहर थिएन हामीले सीमित मात्रामा क्वारेन्टाइन बनायौँ तर क्वारेन्टाइनमा राखेका मानिसहरू र पछि आउने मानिसहरूलाई समेत हामीले क्वारेन्टाइनमा थप्दै गयौँ तर उनीहरूको आरडिटी परीक्षण गरेर पिसिआर परीक्षण गरेर उनीहरूलाई चाहिँ कति दिन चौध दिन पन्ध्र दिन कति राखिन्छ त्यो क्राइटेरियाभित्र राखेर चाँडोभन्दा चाँडो चाहिँ घर पठाउने व्यवस्था चाहिँ भएन यसरी यसले गर्दाखेरि क्वारेन्टाइन अझ व्यवस्थित हुन सकेन भन्ने कुराहरू आउँछ अनि हाम्रो बिचमा स्वास्थ्य सामग्री आउन पनि ढिलो भयो अब स्वास्थ्य सामग्री सेनाहरूले ल्याउनु भयो अब त्यो जिल्ला त्यो प्रदेश प्रदेशमा पठाउने काम भइरहेको छ त्यो समस्या सिरामा पनि छ अस्ति भर्खरै मैले एक कि पिकअप गाडी पठाएको छ तर त्यहाँ पनि समस्या भइरहेछ अझै स्वास्थ्य सामग्री पुगेन भनेर यो चाहिँ बोर्डरको जिल्लाहरूलाई हामी हामी परिरहेको छ त्यसैले सरकारले यसमा तिनवटै तह चाहे स्थानीय तह होस् चाहे प्रदेश सरकार होस् चाहे तपाईँको सङ्घीय सरकारले जिम्मेवार भएर मानवताको हिसाबले सोचेर आफू जिम्मेवार भएर यसमा लाग्नुपर्छ लाग्यो भने समस्या समाधान हुन्छ सीमामा समेत हामीले ज्वरो नाप्ने मेसिन समेत राख्न सकेनौँ तपाईँ त एउटा ती क्षेत्रको माननीय हो त्यहाँ मात्रै सिराको मात्रै समस्या होइन सुदूरपश्चिमका कैयौँ गौरी फण्डा नाका हुँदै महेन्द्रनगरबाट आउने ती कञ्चनपुरका नाकाहरूमा समेत धेरै नेपालीहरू चाहिँ दिन प्रतिदिन भित्रिरहेका छन् उनीहरूको उचित व्यवस्थापन गर्न सकेन भने भोलि स्थिति भयावह हुने पनि देखिन्छ सरकारको तयारी कम पुग्या हो स्थानीय तह प्रदेशसँगको समन्वय नपुग्या हो यो के भइरहेको छ समन्वय भएको हो तिन तिनवटा स्थानीय तहको काम हो व्यवस्थापन नपुग सामग्रीहरू स्वास्थ्य सामग्रीहरू चाहिँ तपाईँको अब प्रदेश सरकारले दिने हो केन्द्रबाट चाहिँ तपाईँको अन्य स्वास्थ्य सामग्री पठाउने हो कुरा के हो भने तपाईँको अनुमान गरेको भन्दा बढी मानिसहरू आयो आइसकेपछि क्वारेन्टाइनको व्यवस्थापनमा समस्या भएको हो स्वास्थ्य सामग्रीमा समस्या भएको हो त्यसमा हामीले पनि अब यो विषयमा सम्बन्धित निकायहरूमा घचघचाउने र सममान सामग्री पठाउने कामहरू भएको छ अझै नपुग्छ त्यसलाई हामीले जिम्मेवार स्थानीय तह जिम्मेवार हुनुपर्छ व्यवस्थापन गर्ने तह भनेको तल्लो तह हो <laughs> स्थानीय सरकार उहाँहरू जिम्मेवार हुनुपर्छ र मानवताको नाताले अलि जिम्मेवार बनेर अगाडि जान्छ भने त्यो समस्या समाधान हुन्छ कतिपय ठाउँमा भनौँ न श्रेष्ठजी राहत सामग्री पनि धेरै समयसम्म नपाएको लामो समयसम्म घरमा सामग्री सकिँदा पनि खान नपाएको मजदुरहरूका रोजगारी गुमेका छन् विदेशबाट आउनेहरू पनि रोजगारी गुमाएरै नेपाल फर्केका छन् कतिको चुलो बल्न छाडेको छ यो अलिकति स्ट्राटेजी मिलेन कि हामीले अलिकति यो दिगो रूपमा चाहिँ यसको भयावहलाई हेरेर मध्यनजर गरेर अगाडि बढ्न सकेनौँ कि तपाईँले समाचारमा पनि सुनिरहनु भएको हुन्छ कतिका ग्यास सकिएका छन् कतिको औषधि खान पुगेका छैन कतिलाई चाहिँ घरमा चामल छैन यो परिस्थितिको सिर्जना किन हुँदैछ हामीले राहत व्यवस्थापन राम्रोसँग उचित ढङ्गले चाहिँ गर्न सकेनौँ कि राहत व्यवस्थापन स्थानीय सरकारहरूले गरिसक्यो एक चरण गऱ्यो कसैले दुई चरण गरिसक्यो तर हामीले यसमा के गर्नुपर्छ भने राहत वितरणभन्दा पनि अब स्ट्राटेजी चेन्ज गर्नु पर्यो के स्ट्राटेजी चेन्ज गर्नुपऱ्यो भने प्रधानमन्त्री रोजगार कार्यक्रममा तिन करोड तिन अरब पचास करोड रुपियाँ छ कुनै स्थानीय तहमा पच्चिस लाखदेखि पचास लाख रुपियाँसम्म छ अहिले त्यो त्यो अहिलेसम्म कार्यान्वयन नभएको अवस्थामा सब छ सबै स्थानीय तहलाई भन्दिनँ म त्यो त्यसै कारणले मैले के भने एउटा प्रधानमन्त्री राहत कार्यक्रममा मार्फत मार अब जनतालाई चाहिँ रोजगार दिनुपऱ्यो कि श्रममूलक रोजगारमा त्यो काम पैसा खर्च गर्नु पऱ्यो अब त्यसपछि हामीले यो पन्ध्र दिनसम्म त्यसरी सञ्चालन गर्न सक्यौँ भने असार लागिसकेपछि खे खेतीमा रोपाइ हुन्छ त्यसले गर्दा हामीले रोपाइसम्म तपाईँ असार सहनु भदोसम्म त्यसमा हाम्रो जनताहरू त्यसमा लाग्छ त्यो लागिसकेपछि त्यसबाट केही उनीहरूलाई काम रोजगारी त पाउँछ त्यसबाट खो खेती रोपाइ खेतीमा लाग्छ त्यस पश्चात हामीले सरकारले विनियोजन गरेका अहिले बजेटहरू छ विभिन्न प्रकारका योजनाहरू त्यो योजनालाई चाहिँ कार्यान्वयन गरेर खास गरेर मानिसहरूलाई चाहिँ हामीले श्रममूलक रोजगारमा उत्पादनमूलक रोजगारमा लगाउनुपर्छ हामी हामी मात्रै होइन नेपाल मात्रै होइन विश्व नै कोरोनाबाट आक्रान्त बन्यौँ तर नेपालको छिमेकी राष्ट्र भारतले यसैबिचमा के त्यहाँका रक्षा मन्त्री राजनाथ सिंहले लिपुलेक हुँदै मानसरोवरसम्म जोड्ने बाटोको चाहिँ ट्र्याक ओपन गर्नुभयो र त्यसपछि नेपालमा पनि एक किसिमको तरङ्ग पैदा भयो लिपुलेक लिम्पियाधुरा कालापानी नाभि कुञ्जी त्यो त हाम्रो ठाउँहरू हो भन्ने किसिमले चाहिँ हामीले चाहिँ हाम्रा दस्ताहरू हाम्रा प्रमाणहरूले बोले हिजोका दिनमा नापी नक्सा गर्न गएका व्यक्तिहरूले पनि त्यो भूमि हाम्रै हो भनेर भनी तर भारतले चाहिँ लिम्पियाधुरामा रहेको कालीको मुहानलाई लुकाएर लिपु लेकमा चाहिँ सानो एउटा खोल्सोलाई चाहिँ भनौँ न सिमाना मानेको यो परिस्थितिमा अहिले धेरै अगाडिसम्म प्रक्रिया अगाडि बढिरहे सकेको छ सा। नक्सा सार्वजनिक भएको छ सा। नक्सालाई चाहिँ संविधान संशोधन गरेर निशान छापमा राख्ने प्रक्रिया अगाडि बढेको छ तर यो दुई देशबिचको तिक्तता छ नि यो तिक्ततालाई चाहिँ सरकारले सहज सहजै ढङ्गले हल गर्न सक्ला त एउटा पेचिलो प्रश्न आजको दिनमा सबभन्दा पहिला त के भने नेपाल एउटा सार्वभौम राष्ट्र हो देश सानो ठुलो हुनसक्छ भूगोलमा सानो ठुलो हुनसक्छ जनसङ्ख्यामा सानो ठुलो हुन्छ सबै राष्ट्र आफआ आफ्नो सार्वभौम राष्ट्र नेपाल हो हाम्रो सार्वभौमिकतामाथि कसैले खेलवाड गर्न चाहिँ मिल्दैन स्पष्ट हाम्रो प्रमाणहरूले के बोल्छ भने अठार सौ सोह्रको सुगौली सन्धि मार्च चारमा भएको सुगोली सन्धिले प्रष्ट हाम्रो त्यो भूमि हाम्रो हो भनेर इस्ट इन्डियासँग हाम्रो सम्झौतै भएको छ इस्ट इन्डिया कम्पनीसँग त्यस्तै अरू प्रमाण पनि छ हाम्रो धेरै प्रमाणहरू छ जस्तै दुई हजार पन्ध्र सालको जनगणनाको कुराहरू दुई हजार अठार सालको तपाईँको जनगणना दुई हजार पन्ध्र सालमा भएको आम निर्वाचन त्यस्तै हामीले उन्नाइस सय सन्तानब्बेको तिरोतिरोको प्रमाण त्यस्ता धेरै प्रमाणहरू छ जसले त्यो नेपालको भूमि हो त्यसमा दुई मत छैन जुन उसले नेपाललाई एउटा सार्वभौम राष्ट्रलाई चाहिँ तपाईँले हेपेर जुन नक्सा उसले सार्वजनिक गर्यो स्राक्षर चार भारतको त्यो बैमानी हो हामीले एउटा प्रबुद्ध समूहको एउटा दुइटै राष्ट्रले चाहिँ इपिजी इपिजी बनाएका थियौँ प्रबुद्ध व्यक्तिहरूको समूहको त्यो इपिजीमा चाहिँ तपाईँको सीमा विवादको सम्बन्धमा उन्नाइस सय पचासको सन्धिमा अब हामीले बोर्डर साइडलाई कसरी नियमन गर्ने सबै कुराहरू त्यसमा छ प्रत्येक दस वर्षमा चाहिँ हामीले सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्ने कुराहरू पनि छ त्यो कुरालाई चाहिँ उहाँहरूले अहिलेसम्म कार्यान्वयन गरिरहेको छैन यदि त्यो कार्यान्वयन गर्यो भने हाम्रो त्यो हल धेरै सा, हदसम्म हल हुन्छ त्यसैले कसैले मुखले भनेर हुँदैन त्यसको प्रमाण चाहिन्छ नेपालसँग यथेष्ट प्रमाणहरू छ त्यो प्रमाणको आधारमा भारत वार्तामा आउनुपर्छ वार्तामा आएर वार्ताबाटै समस्या समाधान हुन्छ चाहे डिप्लोमेटिक हिसाबले होस् चाहे तपाईँको पोलिटिकली हिसाबले होस् यसको माध्यम भन्दाखेरि दुईवटा हो चाहे राजनीतिक हिसाबले चाहे कुटनीतिक हिसाबले यो वार्तामा बस्नुपर्छ र वार्ताद्वारा हाम्रो सबै प्रमाणहरू यथेष्ट प्रमाण राखेर हामी वार्तामा जानुपर्छ वार्ताद्वारा नै यसको समस्या हुन्छ त्यो त्यो पन् छ कहिलेसम्म पन्सेर यदि वार्ताको अवस्थिति भएन यदि वार्ता बस्ने वार्ता हुने छाँडकाँड देखिएन भने भोलि अन्तर्राष्ट्रिय समुदायलाई पनि गुहार्नुपर्ने अन्तर्राष्ट्रिय समर्थन जुटाउनु पर्ने स्थिति आउला यो अवस्थामा चाहिँ नेपालले त्यो प्रक्रियामा जान सक्छ किन जान सक्दैन हाम्रो भूमिको लागि रक्षाको लागि हामीले किन जान सक्दैन हाम्रो देशको जुन अहिले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ उहाँको दायित्व हो उहाँले ठुलो साहस र तपाईँको हिम्मतका साथ आफ्नो जमिनलाई एक इन्च पनि नदिने र कसैको एक इन्च पनि नलिने भनेर पहिलोचोटि डिप्लोमेटिक नोट पठाएर छिहत्तर मङ्सिर चार गते यो भूमि हाम्रो हो वार्ताको लागि तपाईँहरू आउनुहोस् भनेर हामीले भनेको उहाँहरूले जब नक्सा सार्वजनिक गरेपछि र इपिजीको पनि प्रतिवेदनले बुझिरहेको छैन भारत एउटा विकसित राष्ट्रमध्ये हो हामी दुइटै छिमेकीसँग स्वार्थपूर्ण एउटा सम्बन्ध राख्न चाहन्छौँ हामी र उहाँले ठुलो राष्ट्रहरूले आफ्नो छिमेकीहरूसँग मिलेर जानुपर्ने हुन्छ अनि मात्रै त्यो देशको विकास हुनसक्छ सबै कुनै पनि देशले विकासशील देश विकासमा अगाडि बढेको देशले सबै छिमेकीसँग राम्रो सम्बन्ध बनाएन भने त्यो देश अगाडि बढ्न सक्दैन त्यसैले मलाई के लाग्छ भने भारतले यस्तो गल्ती नगर्ला नेपाललाई जुन हेपा उहाँले प्रवृत्ति अगाडि बढाउनु भएको छ वार्ताको लागि आइरहनु भएको छ भने त्यो दुःखद पक्ष हो ढिलो चाँडो उहाँ वार्ताको लागि आउनुहुन्छ मलाई विश्वास छ बस व्यस्त समय थियो यहाँले चाहिँ समय दिनुभयो यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु म पनि जनता टेलिभिजनको सम्पूर्ण परिवारलाई मेरो आफ्नो कुरो राख्न दिएकोमा सिराको तर्फबाट प्रदेश नम्बर दुईको तर्फबाट धेरै धेरै धन्यवाद हस् दर्शकब्रहीन कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले बजेट त्यसै गरी सीमा त्यसै गरी कोरोनाको असरका बारेमा चाहिँ कुराकानी गऱ्यौँ जसका निम्ति नेकपाका केन्द्रीय सदस्य सिरातिनबाट निर्वाचित प्रतिनिधि सभा सदस्य लीलानाथ श्रेष्ठ आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो आजका लागि सन्दर्भको समय सकिएको छ खेमबम विदा हुन्छु नमस्कार